What is the composite function? Composite function भनेको के हो भने combined function, combining of two or more than two function. एउटा न्यू फंक्शन बनाउने दुईटा फंक्शनबाट कम्बाइन भएर बनेको एउटा न्यू फंक्शनलाई हामी के भन्छौँ त कम्पोजिट फंक्शन भन्छौँ। मानौ कि यसमा जस्तै एक्जाम्पलको लागि लिने हो भने मानौ कि दुईवटा कुनै एउटा फंक्शन छ र मैले 1 2 3 एउटा सेट ए हो, त्यसपछि हामी अर्को लिन्छौँ बी सेट लिन्छौँ। यसलाई बी मा हामी के भन्छौँ भने नि मानौ यसलाई 2 4 र 6 भन्ने एउटा सेट छ। यसको रिलेसन मानौ 1 बाट 2 2 लाई 4 र 3 लाई 6 मा देखाइएको छ भने यसलाई हामी र अर्को एउटा रिलेसन हाम्रो के छ त अर्को एउटा रिलेसन छ यसैमा एउटा बी हाम्रो के हुन्छ बी सँग नै एउटा कम्पेयर गरेर अर्को रिलेसन बनाएको छ सी छ। अनि यहाँ यसको 2 4 6 लाई फेरि यो सेटलाई यो हाम्रो जुन रेन्ज छ त्यो रेन्जसँग फेरि अर्को यो सेट बी छ त्यो बी सेटलाई फेरि अरूसँग हामी के गरेका छौँ त रिलेट गरेका छौँ। जस्तै मानौ कि 2 को यो भनेको तिम्रो 6 यो 12 यो 18 छ र यसको रिलेसन 6 सँग 4 को रिलेसन एफ र 6 को रिलेसन 18 छ। र यसमा हाम्रो मानौ यो फंक्शनको नाम एफ हो र यो फंक्शनको नाम हाम्रो के हो रे जी हो। दुईवटा फंक्शन छ र कम्पोजिट फंक्शन भनेको छ। हामीले के बुझ्नुपर्छ भने कम्पोजिट फंक्शन भनेको के हो रे कम्बाइनिङ अफ टु फंक्शन, अ फंक्शन फाउन्ड बाइ कम्बाइनिङ अ टु फंक्शन। कुनै दुईवटा फंक्शनको कम्बाइन भएर मिलेर बनेको एउटा न्यू फंक्शनलाई हामी के भन्छौँ त कम्पोजिट फंक्शन भन्छौँ। त यसरी हामी कम्पोजिट फंक्शन भन्छौँ भने अब तिमीलाई कम्पोजिट फंक्शन अब यसको दुईटाको निकाल्नु छ एफ र जी को कम्पोजिट फंक्शन निकाल्नु छ भने कसरी निकाल्ने तिमीलाई अब कम्पोजिट फंक्शन के को निकाल्ने हो कम्पोजिट फंक्शन अफ एफ एन्ड जी निकाल्ने हो भने छुट्टै आउँछ। तिमीले भन्छ कम्पोजिट फंक्शन अफ जी एन्ड एफ भन्छ भने यसको छुट्टै हुन्छ। त्यसैले म अब के लिन्छु कम्पोजिट फंक्शन अफ जी एफ निकाल्छु। के निकाल्छु त जी एफ मैले के निकालेर अब यहाँ जस्तै मानौ कि यसलाई मैले के निकाल्नु छ हामीले कम्पोजिट फंक्शन जीओएफ निकाल्नु छ भने यसलाई भनिन्छ कम्पोजिट फंक्शन अफ एफ एन्ड जी। पढ्दाखेरि यसको नाम हो कम्पोजिट फंक्शन अफ एफ एन्ड जी। अब यसलाई कम्पोजिट फंक्शन यो निकाल्नु छ भने हामी यहाँ दिन्छौँ र दुईटा बनाउँछौँ। अब सबभन्दा पहिला कम्पोजिट फंक्शन अफ एफ भनेको छ, त्यसपछि जी भनेको। पहिला हामी एफ बाट जी मा यसैबाट हामी बुझ्नु हो एफ बाट जी मा रिलेसन राख्नु छ। केबाट रे एफ बाट जी मा राख्नु छ। त यसमा कम्पोजिट फंक्शनमा के हुन्छ भने नि कम्पोजिट फंक्शनमा हाम्रो के हुन्छ त यसको कन्डिसन हुन्छ। हरेक फंक्शनको कम्पोजिट फंक्शन हुँदैन। जस्तै माने यसमा दुईवटा कमन छ यो सेट, जस्तै यसको रेन्ज र यसको डोमेन के छ त इक्वल छ भनौँ न। एउटा सेट इक्वल छ, जुन इक्वल हुन्छ जुन सेम हुन्छ त्यसलाई हामी लेख्दैनौँ। मानौ यो र यो सेम छ भने यसलाई नेग्लेक्ट गर्ने र यसपछि हामी के लेख्छौँ भने यो छोडेर बाँकी तिमी कुनै एउटा सेटको रिलेट गरिदिएपछि एउटा न्यू फंक्शन बन्छ। त्यो न्यू फंक्शनलाई हामी कम्पोजिट फंक्शन भन्छौँ। जस्तै मानौ कि हामी अब तिमीलाई कम्पोजिट फंक्शन एफ एन्ड जी निकाल्नु छ भने जहिले पनि यस्तो कम्पोजिट फंक्शनको साइन दिएको हुन्छ। एफ एन्ड जी दुईटै फंक्शनको नाम हो, कुनै सेटको नाम होइन, यो फंक्शनको नाम हो। त पढ्दाखेरि जहिले पनि यसलाई रिड गर्दाखेरि कम्पोजिट फंक्शन अफ एफ एन्ड जी पढ्ने, अर्थात् पहिला एफ मा जाने एफ को लिने र एफ को त यो लिन मिलेन। जुन जुन सेम हुन्छ त्यसलाई नेग्लेक्ट गरिदिने, त्यो चाहिँदैन। अब एफ एन्ड जी भनेको छ भने पहिला एफ को पुरै एलिमेन्ट ए लेख्ने। ल मैले ए लेख्छु र ए को 1 2 3 लेख्छु। त्यसैगरी मैले अब यसमा पनि यो सेम छ भने लिनु पर्दैन, यसलाई जुन सेम सेट हुन्छ त्यो लिनु पर्दैन। त्यसले हामी अर्कोमा जान्छौँ यो लिन्छौँ र यसलाई यहाँ कपी गरेर बी यहाँ सी लेख्छौँ हामी सी, त्यसपछि 6 12 18 भनेको अब रिलेसन देखाइदिने। 1 को 2 छ यहाँ 2 को 6 छ भने 1 को के हुन्छ त 6 हुन्छ। जहिले पनि सेम कहिले हुँदैन। मैले एकदम तिम्रो के हुन्छ भने नि एउटै लाइनमा मैले देखाएको छु, तर कहिलेकाहीँ अप डाउन पनि हुन सक्छ। त्यही भएर तिमी 1 को रिलेसन 2 छ 2 को रिलेसन 6 छ भने यो सेम नलेखेर 6 लेख्ने। यहाँ अब 2 को रिलेसन कसँग 4 सँग छ, 4 को रिलेसन 12 छ भने
मैले 2 लाई 12 सँग रिलेट गरिदिएँ। त्यसकै 3 को रिलेसन 6 छ अनि 6 को रिलेसन के छ त 18 सँग छ भने तिमी यसलाई केसँग रिलेट गर्छौ त 18। अब यो फंक्सनको नाम के, यो कम्पोजिट फंक्सनको नाम के हो त? दिस द नेम अफ द कम्पोजिट फंक्सन इज कम्पोजिट फंक्सन अफ, पढ्दाखेरि GOF पढ्ने, तर यसलाई कम्पोजिट फंक्सन अफ f एन्ड g भनिन्छ। दिस इज द कम्पोजिट फंक्सन अफ GOF। दिस इज द कम्पोजिट फंक्सन अफ GOF एन्ड द कम्पोजिट फंक्सन अफ f एन्ड g। पढ्दाखेरि f हेर तिमी भन्छौ सर यो अब मानौ तिमीलाई अब अर्को निकाल्नु छ, तिमीले कम्पोजिट फंक्सन तिमी यताबाट यसरी पनि त देखाउन सक्छौ। अर्थात् तिम्रो फंक्सन कसरी आयो रे, यो साइडबाट तिमीले कसरी देखाएका छौ भने नि योबाट एबाट यसरी गरेर तिमी यसरी देखाएका छौ के, यसरी देखाएका छौ। त तिमीले अब के गर्न सक्छौ भने तिमी यताबाट पनि यता देखायो भने यसको फंक्सनको नाम के हुन्छ? GF हुन्छ। कम्पोजिट फंक्सन अफ GF लेख्दाखेरि कसरी लेख्छौ भने नि यसलाई f हो g लेख्छौ, उल्टो लेख्छौ। पढ्दाखेरि कम्पोजिट फंक्सन अफ g एन्ड f पढ्छौ, तर लेख्दाखेरि अब सुरुमा g आउँछ। त सुरुमा g कसरी ल्याउने? यस्तै। अब हैन यो सुरुको हैन, दिस इज द फर्स्ट एन्ड दिस इज सेकेन्ड। तीनटा छ भने फर्स्ट सेकेन्ड थर्ड हुन्छ। त पढ्दाखेरि हामी यताबाट पढ्नु, यताबाट होइन। धेरैजना कन्फ्युज हुन्छन्, कम्पोजिट फंक्सन अफ g र f भनिदिन्छन्, त्यो रङ हुन्छ। कम्पोजिट फंक्सन अफ f एन्ड g हुन्छ। त्यसगरी अर्को हामी के पढ्छौं भने नि अब तिमीलाई निकाल्नु छ GOF को भयो। अब म्यापिङ डायग्राममा तिमीलाई के देखाउनु छ भने f हो g देखाउनु छ भने f हो g कसरी ल्याउने? ल मैले यहाँ दुईटा बनाउँछु, यहाँ पनि मैले दुईवटा बनाइदिए, दुईटा सेट जहिले पनि हुन्छ। मैले यहाँ रिलेसन के को देखाउने हो रे, यहाँ GOF भनेको। अब f o g को ल्याउँछु, इट मिन्स कम्पोजिट फंक्सन अफ g एन्ड f। पहिला g आउँछ, त्यसपछि फर्स्ट सेट के हुन्छ रे? g छ। त पहिला फर्स्ट सेट g को लेख्ने, g मा आउने, g मा यो सेम सेट नलेख्ने, यो सेट लेख्ने 6 12 एन्ड 18। त यसरी हामी के गर्न सक्छौ त यसको नेम के हो? C अनि अर्को नाम के हो भने नि अब यसमा आउने भने यो लिनु पर्दैन, यो लिनु पर्दैन। त यसको हामी नाम के दिन्छौं? A र यसको के हो? 1 2 एन्ड 3। त यसरी हामी के गर्न सक्छौ भने नि कम्पोजिट फंक्सनलाई देखाउन सक्छौ र यसलाई हामी यसरी फंक्सन 6 को 2 र 18 को 3, 18 को 6, 6 को 3 छ। यसरी तिमीहरू के गर्न सक्छौ त कम्पोजिट फंक्सनलाई तिमी डिफाइन गर्न सक्छौ र यस म्यापिङ डायग्रामबाट बुझ्न सक्छौ। त कम्पोजिट फंक्सन हामी के बुझ्यो भने दुईवटा फंक्सन हो। के हो रे? दुईवटा फंक्सन वा दुई वा दुईभन्दा बढी फंक्सनहरूको के हो त कम्बाइनिङ हो। कम्बाइन भएर एउटा न्यू फंक्सन बन्छ। त्यो न्यू फंक्सनलाई हामी के भन्छौं त? कम्पोजिट फंक्सन भन्छ। यो पनि एउटा फंक्सन हो। यो फंक्सनको त्यो फंक्सनको नाम GOF हो, यो फंक्सनको नाम f हो, यो फंक्सनको नाम g हो। दुवैबाट कम्बाइन भएर बनेको फंक्सन के हुन सक्छ त? GOF वा f हो g हुन सक्छ। तर तिमीले के याद राख्ने? GOF इज नट इक्वल टु f o g। यो र यो भनेको हाम्रो के हुन्छ त? सेपरेट सेपरेट कुरा हो। यो भनेको f बाट g मा हराइएको रिलेसन हो, यो भनेको g बाट f मा हराइएको रिलेसन हो। यसमा g को सेट के हुन्छ? g को जुन हाम्रो के हुन्छ रे? g को जुन सेट हुन्छ त्यो के हुन्छ? डोमेन हुन्छ। f को जुन सेट हुन्छ त्यो के हुन्छ? रेन्ज हुन्छ। त्यसैगरी यसमा के हुन्छ? f भनेको यहाँ के छ? डोमेन छ, यहाँ के छ रे? रेन्ज छ। त भनेको कुरा फरक भइहाल्यो नि, यहाँ चेन्ज छ, यहाँ रेन्ज छ, त्यही भएर यो इक्वल हुँदैन। त यसरी हामी के गर्न सक्छौं त? कम्पोजिट फंक्सन भनेको के हो र यसलाई डिफाइन गर्न हामी सक्छौं। त छुट्टै छुट्टै मैले निकालिदिएको छु। GOF कसरी निकाल्ने, f o g कसरी निकाल्ने। त f o g GOF भनेको फरक हो। हाउ टु रिड दिस कम्पोजिट फंक्सन अफ g एन्ड f, हाउ टु रिड दिस कम्पोजिट फंक्सन अफ f एन्ड g। यताबाट यो दिस इज द राइट ह्यान्ड, राइट ह्यान्डबाट हामी के गर्छौं त? रिड गर्छौं। लेफ्ट ह्यान्डबाट रिड गर्ने होइन। कम्पोजिट फंक्सन अफ f एन्ड g भन्ने त रङ हुन्छ नि। धेरै हिसाबहरू तिमी जानेर पनि कहिलेकाहीँ के हुन्छ त? कन्फ्युजन हुन्छ विद्यार्थीलाई, यो कम्पोजिट फंक्सन के हो भनेर। त्यसरी हामी कम्पोजिट फंक्सनलाई म्यापिङ डायग्रामबाट के गर्न सक्छौं त? बुझ्यौं। यसलाई कसरी डिफाइन गर्ने भने नि म यसलाई अब डिफाइन गर्छु। कसरी डिफाइन गर्ने? कम्पोजिट फंक्सन भनेको के हो त रे? दुईवटा फंक्सनको के हो त? दुई वा दुईभन्दा बढी फंक्सनहरूको एउटा कम्बाइन भएर बनेको एउटा न्यू फंक्सन हो। इट इज अ न्यू फंक्सन। त हामी के लेख्छौं? लेट गर्छौं के? लेट A B and
C are, let A and B C are, let A and B C are non-empty sets. मानौँ ABC भनेको एउटा नन एम्प्टी सेट हो and F and G are two functions. माने F र G दुईवटा फंक्सन हो. कम्पोजिट फंक्सन भन्ने बित्तिकै दुईटा फंक्सन आउँछ. दुईटा फंक्सन कम्बाइन भएर एउटा न्यू फंक्सन बनेको. There are two functions. F and G are two functions. Then अब यसमा के गर्न सक्छौं, दुईवटा फंक्सन मानौँ एबीसी एउटा नन एम्प्टी सेट हो र एफ एन्ड जी आर टू फंक्सन, दुईवटा फंक्सन हो. दुईवटा फंक्सन हो where F implies F is to A implies B, F is a function from A to B, and G is a function from B to C. From B to C. यसरी हामी यसलाई डिफाइन गर्यौं. जहाँ F र G भनेको के हो त, यस्तो किसिमको एउटा फंक्सन हो भने हामी डिफाइन गर्यौं. भने अब के भन्छौ भने नि त कम्पोजिट फंक्सन भनेको के हो भने लेख्ने then a new function formed by then a new function formed by from set A to set C, जसमा B छ भने क्यान्सल आउट हुन्छ. अब सेट A to set C वा C to A पनि भन्न मिल्छ. The new function formed by from set A to set C is called composite function. Is called composite function of. किनभने फरक हुन सक्छ नि त. कम्पोजिट फंक्सन ए बाट सी मा जुन एउटा फंक्सन बन्छ, न्यू फंक्सन बन्छ, त्यसबेला हामी के भन्न सक्छौं त, कम्पोजिट फंक्सन भन्छौं. के को रे, F and G. Then a new function formed by from set A to set C is called composite function of F and G. A बाट C मा भनेको छ, A बाट C मा जान्छ भने कम्पोजिट फंक्सन F and G हुन्छ. लेख्दाखेरि यसलाई इट इज डिनोटेड बाई. अब यसलाई लेख्ने कसरी त, कम्पोजिट फंक्सन अफ F and G छ भने कसरी लेख्ने. कम्पोजिट फंक्सन अफ F and G is denoted by GOF. It is denoted by GOF. यसरी हामी यसलाई डिनोट गर्छौं. denoted by GOF. GOF A implies C. A implies C. GOF A implies C. हामी यसरी गरेर हामी के गर्न सक्छौं त, यसलाई डिफाइन गर्न, यसलाई कसरी डिनोट गर्ने, GOF बाट. यदि भन्छ कम्पोजिट फंक्सन अफ F and G भन्छ भने GOF, अनि कम्पोजिट फंक्सन अफ G and F भन्छ भने GOF भन्छ भने, कम्पोजिट फंक्सन अफ F and G भन्छ भने GOF. कम्पोजिट फंक्सन अफ G and F भन्छ भने के हुन्छ, G and F भन्छ भने के हुन्छ, F हो G हुन्छ. त यसरी हामी यसलाई डिफाइन गर्न सक्छौं र यसलाई तल लेख्ने. त्यसै कम्पोजिट फंक्सन भन्छ, कम्पोजिट फंक्सन अफ F and G. यसले के इम्प्लाइज गर्छ भने नि,
यसले के इम्प्लाइज गर्छ भने यसको सिम्बल हेर्ने भने यसले के कसरी लेख्ने एफ भन्छ भने पहिला जी लेख्ने त्यसपछि अपोजिट जस्तो लेख्ने के जिओएफ हुन्छ त्यसपछि कम्पोजिट फंक्शन अफ जी एन्ड एफ भन्छ भने यु शुड राइट हियर जी एन्ड एफ पहिला सुरुमा जी आउँछ जी लास्टमा जान्छ अब त्यसै यसले लेख्दाखेरि एफ ओ जी भन्छ त यो हामी माइन्डमा राख्नुपर्छ जिओएफ र एफजी भनेको अर्को यसो लेख्दाखेरि जिएफ पनि लेखिन्छ कुनै छैन जिएफ पनि लेख्न सक्छौँ एफजी पनि लेख्न सक्छौँ त यसरी हामी के गर्न सक्छौँ भने कम्पोजिट फंक्सनलाई हामी यसरी डिफाइन गर्न सक्छौँ कम्पोजिट फंक्सन भनेको के हो त तिमी भन्छौ कि सर एफओजी कम्पोजिट फंक्सन अफ जी अफ तिमी एफ र एफओजी पनि डिफाइन गर्न सक्छौ त एफओजी कुन बेला हुन्छ जब C2A हुन्छ भने C2A हुन्छ भने यसको डिनोट गर्दाखेरि एफओजी हुन्छ A to C हुन्छ भने जिओएफ हुन्छ त्यसरी हामी कम्पोजिट फंक्सनलाई डिफाइन गर्न सक्छौँ त कम्पोजिट फंक्सन भनेको के हो तिम्रो एउटा के हुन्छ त तीनवटा फंक्सनको दुईवटा फंक्सनको कम्बिनेसन हो जसमा के हुनुपर्छ एउटा कन्डिसन हुन्छ कुन कन्डिसन हुन्छ रे कुन कन्डिसन हुन्छ भने फर्स्ट फंक्सनको के हुनुपर्छ रे फर्स्ट फंक्सनको रेन्ज सेकेन्ड फंक्सनको डोमेनसँग के हुनुपर्छ रे इक्वल हुनुपर्छ यदि इक्वल भएन भने त्यस्तो फंक्सनहरुको कम्पोजिट फंक्सन हुँदैन अर्थात कम्पोजिट हरेक फंक्सनको कम्पोजिट फंक्सन हुँदैन त्यसमा के कन्डिसन हुनुपर्छ रे फर्स्ट सेटको के हुनुपर्छ सरी फर्स्ट फंक्सनको रेन्ज र सेकेन्ड फंक्सनको रेन्ज डोमेन इक्वल हुनुपर्छ फर्स्ट फंक्सनको रेन्ज र सेकेन्ड फंक्सनको डोमेन के हुनुपर्छ एक आपसमा इक्वल हुनुपर्छ बुझ्नको लागि के बुझ्न सक्छौ तीनवटा सेट हुन्छ जसमा एउटा सेट दुवैमा के हुनुपर्छ रे कमन हुनुपर्छ कमन भएन भने त्यो के हुन्छ त त्यसको कम्पोजिट फंक्सन हुँदैन त्यसरी हामी कम्पोजिट फंक्सनलाई म्यापिङ डायग्राममा देखाउन सक्छौं यो भनेको हाम्रो के भयो त कम्पोजिट फंक्सन कसरी डिफाइन गर्ने र कसरी सल्भ गर्ने यसलाई सल्भ गर्न सक्छौं ओके यस्तो क्वेशन हामी यस सम्बन्धी एउटा क्वेशन गर्छौं कसरी गर्ने भनेर कम्पोजिट फंक्सन यसमा एउटा क्वेशन छ हाम्रो इफ क्वेशन नम्बर 1 if f equal to 1 3 and 0 0 then -1 -3 curly bracket then other function is what g equal to 0 2 then after -3 -1 then comma 3 and 5 and this close by curly bracket this is the set of order pair यो order pair को हाम्रो set हो then so GOF in arrow diagram एरो भनेको म्यापिङ डायग्राम एरो डायग्राम then show GOF in arrow diagram मा show गरे and find it order pair and find it ordered pair के हो भने फाइन्ड आउट गर्न भनेको छ हामी
यसलाई के गर्छौँ भने कसरी सल्भ गर्छौँ भने नि सबभन्दा पहिला हामी जुन यो f एउटा फंक्सन हो जुन अर्डर पेयरमा दिएको छ, g पनि एउटा के हो रे फंक्सन हो which is given in the order pair। त यसलाई यो फंक्सनलाई हामी एरो डायग्राममा देखाउन सक्छौँ। त कसरी देखाउन सक्छौँ भने नि पहिला हामी दुईटा एरो डायग्राम बनाउने। एरो डायग्राम फर्स्ट, ल यसरी भयो। र मैले के लेखेँ भने नि मैले फर्स्ट स्टेटको लेख्छु 1 0 -1 यस अर नो। त्यसपछि हामी सेकेन्ड सेटमा अब सेकेन्ड अर्डर पेयरमा जाने। सेकेन्ड भनेको 3 0 -3 छ भने 3 0 -3 यो सेटको नाम भयो फंक्सन हो। यो हामी f फंक्सन हो। अब f फंक्सन के 1 केमा छ रे 3 मा छ, 0 0 -3 -3 हो नि। यसलाई हामी यसको फंक्सनको नाम के हो रे f हो, f दिने। फेरि हामी अर्को हेराउँछौँ। यहाँ अर्को हामी ठ्याक्कै यस्तै नजिकै हेराउने। दिस इज द फंक्सन एन्ड g फंक्सन हो। g लाई हेराउने 0 छ भने 0 -3 0 -3 एन्ड हियर 3 0 -3 3। अब त्यसपछि हाम्रो के छ भने अर्को के हुन्छ रे 2 -1 2 -1 एन्ड 5 यसरी छ। अब 0 को के छ रे 2 छ, -3 -1 अनि 3 को 5 छ। यो फंक्सनको नाम के हो रे g हो। अब दुईटै फंक्सनबाट कम्बाइन भएर एउटा अर्को के फंक्सन GOF फाइन्ड गर्नु भनेको छ। अब GOF कसरी, यसको लागि पनि दुईटा बनाउने भयो। अब यसमा हामी के गर्छौँ भने GOF यहाँ हामी फंक्सनको रिलेसन हेराउँछौँ। अब हेर्ने हामीले के फाइन्ड गर्नु छ GOF। यसमा इक्वल सेट कुन छ पहिला हेर्ने, सेम कुन छ। यसमा कुनै एउटा सेम होला, सेम भएन भने त हाम्रो के हुन्छ त फर्स्टको यो फर्स्टको रेन्ज अनि सेकेन्डको डोमेन इक्वल छ कि छैन, इक्वल छ नि। इक्वल छ भने यो दुवैलाई हामी के गर्छौँ, यो सेम छ भने यसलाई हामी अब यसलाई चाहिएन, बाँकी अब यसबाट बनाउने हो। अब कुन लेख्ने पहिला यो लेख्ने कि यो लेख्ने भने क्वेसन आउँछ। त हामी पहिला क्वेसन लेख्ने। सुरुमा के छ f छ, यताबाट नजाने यताबाट हामी जहिले पनि यताबाट पढ्ने हो कि f हो। पहिला f छ भने पहिला हामी f को लेख्छौँ र लेख्छौँ यहाँ 1 0 -1 देन आफ्टर वी शुड राइट हियर। अब g छ भने g को यो लेख्नु पर्दैन, बोथ आर सेम, दुवै सेम छ भने यो लेख्नु पर्दैन। हामी के लेख्छौँ त यो फर्स्ट कपी गर्छौँ र 2 -1 र 5 लेख्छौँ। यो सेम सेट थियो त्यही भएर हामी कलेक्ट। अब रिलेसन हेर्ने 1 को 3 छ। अब हेर्ने कन्फ्युजन यो फेरि 2 नलेख्ने। धेरैजनाले के गर्छ 1 को 3 हुन्छ भने 1 को 3 छ 3 को 2 हुँदैन नि। 3 को रिलेसन 1 को 3 छ। अब यो खोज्ने 3 को रिलेसन कहाँ छ 5 सँग छ भने अब 1 को पनि 5 हुन्छ नि, अनि 1 लाई हामी 5 मा जान्छ सो गर्छौँ। त्यसैगरी अर्को के हुन्छ भने नि 0 छ। अब हेर्ने 0 को रिलेसन 0 सँग छ। अब हेर्ने यसमा 0 को रिलेसन के छ 2 सँग छ भने यसलाई हामी 2 सँग दिन्छौँ। -1 को -3 अब इक्वल भने -3 कहाँ छ -3 यहाँ छ, -3 को -1 मा छ भने यसको रिलेसन हामी -1 मा गरिदिन्छौँ। त दिस इज कल्ड द जुन यो हाम्रो रिलेसन बनेको छ यसलाई हामी के भन्नु मिल्छ रे दिस इज कल्ड द GOF कम्पोजिट फंक्सन अफ f एन्ड g। पढ्दाखेरि कम्पोजिट फंक्सन अफ f एन्ड g। त यसरी हामी के गर्न सक्छौँ त एरो डायग्राममा हामी के गर्न सक्छौँ सो गर्न सक्छौँ। अब यसले अर्डर पेयरमा फाइन्ड द सो इन एरो डायग्राम एन्ड फाइन्ड इट अर्डर पेयर। अर्डर पेयर पनि फाइन्ड गर्नु छ। अर्डर पेयर यो त म्यापिङ डायग्राममा भयो, यसलाई अर्डर पेयरमा लेख्ने। त लेख्ने फ्रम डायग्राम GOF इक्वल टु के हुन्छ त लेख्न सजिलो छ नि, कर्ली ब्राकेट दिने अर्डर पेयर 1 अर्डर पेयर बनाउने। 1 को के हो रे 5 हो 1 5 देन 0 2 देन -1 -1 -1 हुन्छ -1 -1। दिस इज द करेक्ट। यसरी हामी के गर्न सक्छौँ त सो गर्न सक्छौँ यसलाई हामी म्यापिङ डायग्रामबाट। र कसरी रे यसलाई हामी म्यापिङ डायग्राममा कसरी हामी यसैको अर्डर पेयर कसरी फाइन्ड गर्ने भने यसरी हामी गर्न सक्छौँ। ती भन्छौ सर यो नहेराइकन पनि
कसरी म्यापिङ हामी अर्डर पेयरमा लेख्न सक्छौँ, यो नहराइकन लेख्न सक्छौँ। यसमा हेर्ने कुन सेट दुवैमा सेम छ, तिमीहरू सेट पनि हेर्न सक्छौ। त्यसै मान्यो कि तिमीले यो बनाउनु छैन, मात्र भन्छ फाइन्ड द अर्डर पेयर। त अर्डर पेयर फाइन्ड गर्नु छ भने तिमीले के गर्ने, यसमा हेर्ने 3 कुनै एउटा सेट सेकेन्ड सेट जहिले पनि के हेर्ने हो, फर्स्टको रेन्ज हेर्ने हो। त फर्स्टको सबैले रेन्ज भनिन्छ, सेकेन्ड एलिमेन्टलाई रेन्ज भनिन्छ। रेन्ज यताको इक्वल छ, यसको फर्स्टसँग इक्वल छ। त यो रेन्ज र यसको के नलेख्ने फेरि बुझ्ने, के लेख्नु पर्दैन, रेन्ज र फर्स्टको रेन्ज र सेकेन्डको डोमेनलाई नेग्लेक्ट गरिदिने। अब तिमीले बाँकी तिमीलाई जीएफ अफ जी कम्पोजिट फङ्सन जिओएफ लेख्नु छ भने एफबाट सुरु गर्ने, जीलाई बनाइदिने। त यसरी पनि हामी के गर्न सक्छौँ भने नि त फाइन्ड आउट गर्न सक्छौँ। र अर्डर पेयरको लागि नेक्स्ट भिडियोमा म यसलाई एक्सप्लेन गर्छु।